एउटा बोट बराबर 2 केजी मल हाल्न सकियो भने तपाईँको टमाटर एक बोट बराबर 5 किलोसम्म टमाटर फलाउन सकिन्छ। माघदेखि बेर्न राख्छु र माघ 15 राख्यो भने चाहिँ फागुन 15 लगाउने सुरु गर्छु। एक महिनामा चाहिँ बेर्न तयार हुन्छ? हजुर, एक महिनामा बेरुवा रोप्ने, एक महिना भन्नाले बेरुवा राखेको एक महिनाभित्रै बेरुवा सारिसक्नुपर्छ, नत्र भने अलिक कम्ती फल्छ। फल आफ्नो पनि स्वास्थ्य हानिकारक र अर्काको स्वास्थ्य पनि हानिकारक गर्न म चाहदिनँ, किनकि धेरै कराई विषादी खाएर मान्छेहरू धेरै सो हस्पिटलमा अब भर्ना भइरहेको हुन्छ। के कारणले तरकारीमा विषादी धेरै हुन्छ परेको, क्यान्सर भएको भन्ने कुराहरू धेरै सुनाइमा आउँछ। त्यही कारणले पनि म धेरै विषादी कडा विषादी म हाल्न चाहन्न, किनकि म आफ्नै अर्ग्यानिक विषादी हाल्छु। कहिले बाह्र पिसाब लगभग एक महिना खर्च गर्नुपर्छ र यसो हावा पासिङ नहुने यस्तो बन्द गरिएकोमा राख्नुपर्ने हुन्छ। बन्द गरेर एक महिना राखेपछि, एक महिना खर्च भइसकेपछि 1 लिटर पानी पिसाब र अनि 4 लिटर पानी गरेर यसलाई जराको वरिपरि मजाले भित्ने गरी स्प्रे गर्न सकिन्छ। अहिले मैले काँक्रा लगाएको छु हल्का, अनि टमाटर, अनि त्यसपछि बन्द, त्यस्तै गरेर खुर्सानी लगाएको छु, अनि हल्का फुल्का अब आँपको बगैँचाहरू छ, यति नै भन्नुपर्छ अहिलेलाई। अब उमारेको 25 दिन भएको या 25 दिन भएको भित्रमा लगाउनुपर्छ। त्यसमा लगभग एउटा एक खाल्टो बराबर हामीले 2 किलो मल हाल्नुपर्ने हुन्छ। बाख्राको मल छ, गाईको मल, कुहिएको 6 महिना कर्स गरेको मल चाहिन्छ। लगभग 1 वर्षको मल हो भने झन् राम्रो हुन्छ कुहिएको। वडातिर हुन्छ नि, वडामा के पहल गर्नु भएको छ कि छैन त? एकचोटि गएर वडातिर पनि यसो सोधपुछ गरिरहेको थिएँ, तर या त नगरपालिकामै दर्ता गर्ने या नगरपालिका दर्ता गर्नलाई वडा कार्यालयमा गएर सिफारिस बनाउनुहोस् भन्ने कुरो चाहिँ उहाँहरूले पनि सल्लाह सुझाव दिनुभएको थियो। सल्लाह सुझाव दर्ता गरिसकेपछि अनुदान पाउँछ भन्ने कुरो ढुक्कै चाहिँ नहेर्नुहोस्, तर पाउनु सकिन्छ नपाउनु सकिन्छ, त्यसमा तपाईँ पर्ने नपर्ने भन्ने कुरो रहन्छ भन्ने कुरो उहाँले गर्नुभएको छ। त्यसमा चाहिँ पर्ने नपर्ने होइन, अब हरेक कुराहरूलाई होला होइन, आफ्नो मान्छे पर्ने नपर्ने त्यो कुरातिर पनि जाला होइन। बेर्न उम्रेको लगभग 15-25 दिनभित्रमा लगाइसक्दा राम्रो हुन्छ। 15-25 दिनभित्र चाहिँ लगाइसक्दा चाहिँ अलि राम्रोसँग फल्छ, राम्रो उत्पादन दिन्छ। बस्नुभयो विदेशमा यहाँ चाहिँ? हजुर, म मलेसिया 2 वर्ष बसेँ र दुबईमा दुई वर्ष बसिसकेपछि अब विदेशतिर 4 वर्ष विदेश बसेर चाहिँ नेपाल फर्किनु भयो? हजुर, मेरो खेतीको लागि टनेल चाहिँ कतिको हाइट चाहिँ रहेछ, कतिको भएपछि राम्रो हुन्छ नि? टमाटर लगाउनलाई टनेल जति अग्लो हाइट हुन्छ त्यति नै राम्रो हुन्छ। सकभर जति लगभग 3 मिटर 3.5 मिटर हाइट बनाउँदा नि राम्रो हो, तर हावाहुरीको कारणले गर्दा अलि धेरै हाइट बनाउन हामी सक्दैनौँ। लगभग टमाटर लगाउन उचित हुनलाई सेन्टर पोल चाहिँ 3 मिटर नै हुनुपर्छ र 10 लिटर पानीमा 10 लिटर पिसाब हाल्नुपर्ने हुन्छ र यसमा वनस्पति जडीबुटीहरू मिसाउनु पर्ने हुन्छ। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल र रेडियो टिभी नेपालको साथमा म छु ओम प्रकाश। आज हामी सल्यान जिल्ला बनगाड कुपिन्डे नगरपालिका वडा नम्बर 8 ढोरपिपल बजारदेखि लगभग 100 मिटर अगाडि यहाँ एकजना दाइले कृषि खेती गरिरहनु भएको रहेछ, एकदमै राम्रो गर्नुभएको रहेछ, एकदमै राम्रो टमाटरहरू है एकदमै गर्नुभएको रहेछ। हामीसँग हुनुहुन्छ सूर्य बहादुर थापा, हामी उहाँसँग कुराकानी गर्छौँ, यहाँ कसरी गरिरहनु भएको छ, जीवन भोकाएका कुराकानी गर्छौँ, कसरी यहाँसम्म आइपुग्नु भएको छ, हामी सबै विस्तृत उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई रेडियो टिभी नेपालमा। हजुर, धन्यवाद। हजुर, हामी यहाँ चाहिँ हामी हिँड्दै घुम्दै गर्दा चाहिँ यहाँ एकदमै राम्रो खेती गर्नुभएको छ भनेर योभन्दा पहिला सुनिरहेका थियौँ होइन, तपाईँसँग आएर कुराकानी गर्ने, तपाईँसँग हुन्छ नि यहाँ कसरी गर्नुभएको छ कुरा गर्ने एकदमै रहर थियो होइन। पक्कै पनि अघि चाहिँ हामी कुरा गरिरहँदाखेरि चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ भन्ने हामी हल्ला सुनेका थियौँ र सुरुमा चाहिँ यहाँले आफ्नो परिचयका साथ यो पेसामा कसरी लाग्नुभयो? हस् सर, तपाईँले यो क्वेसन सोधेकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई यो तरकारी गर्दाखेरि म पहिले विदेश कार्यक्रममा थिएँ, देशतिरै काम रोजगारमा गइरहेको थिएँ, त त्यसपछि कति विदेशमा बसिरहनु भनेर आफ्नै नेपालमा केही रोजगार गरौँ बसौँ भन्ने एउटा जिज्ञासा भएको कारणले म 2004 सालदेखि 2077 सालदेखि म यो कार्यालयमा छु। अहिले 18 साल भयो, लगभग 2 स्टेप टमाटर लगाइसकेँ। लगभग माघको महिना म बिउ राख्ने गर्छु, फागुन 15 सम्म म रोप्ने सुरु गर्छु, त्यसपछि अहिले मेरो टमाटर लास्ट आउनु लाग्छ, रोप्दैछु। अब रोप्नु
वर्षमा दुई पटक चाहिँ तरकारी खेती अर्थात टमाटर रोप्नुहुन्छ? हजुर, म वर्षमा दुई चोटि टमाटर रोप्छु। अहिले पहिले लट चाहिँ मेरो भेन भेन लाग्यो, लास्ट सिस्टम लास्ट हो, तर अहिलेको चाहिँ भर्खर कोही कोही यो भर्खर लगाएको, यो लगभग एक महिना भयो लगाएको, एक महिना हुन लाग्यो, अब यो फल दिँदैछ। फल दिँदैछ। कति वर्ष जति बस्नुभयो विदेशमा यहाँ चाहिँ? हजुर, म मलेसिया दुई वर्ष बसेँ र दुबईमा दुई वर्ष बसेँ। दुबईमा दुई वर्ष बसिसकेपछि अब विदेशतिर चार वर्ष विदेश बसेर चाहिँ नेपाल फर्किनु भयो? हजुर, मेरो टोटल चार वर्ष भयो तर नेपाल फर्केँ। अहिले चाहिँ अब केही नेपालमै गरेर कति युवा विदेश जानु, अर्को देशमा कति गुलामी भन्नु, आफ्नै देशमा केही परिश्रम गरेर आफ्नै देशमा केही नाम कमाऊँ कि भन्ने एउटा कस्तो भने चाहिँ आफ्नै देशमा। यहाँले चाहिँ वर्षमा दुई पटक खेती गर्छु भन्नुभयो होइन? हजुर सर। यहाँले चाहिँ बेर्ना कुन टाइममा कुन सिजनमा राख्नुहुन्छ नि? लगभग पहिले लट चाहिँ मैले माघदेखि बेर्ना राख्छु र माघ पन्ध्रमा राख्यो भने चाहिँ फागुन पन्ध्रदेखि लगाउने सुरु गर्छु। एक महिनामा चाहिँ बेर्ना तयार हुन्छ? हजुर, एक महिनामा बेरुवा रोप्ने, एक महिना भन्नाले बेरुवा राखेको एक महिनाभित्रै बेरुवा सारिसक्नुपर्छ, नत्र भने अलिक कम्ती फल्छ, फल त्यति भनेको जस्तो दिँदैन। बेर्ना उम्रेको लगभग 15-25 दिनभित्रमा लगाइसक्दा राम्रो हुन्छ। 15-25 दिनभित्र चाहिँ लगाइसक्दा चाहिँ अलि राम्रोसँग फल्छ, राम्रो उत्पादन दिन्छ। हजुर, अनि यहाँले चाहिँ हुन्छ नि दुई वर्षसम्म खेती गरिरहनु भएको छ, दुई वर्ष अहिलेसम्म गरिरहनु भएको छ? हजुर, अहिले दुई वर्ष लगातार खेती गरिरहेको छु मैले। हजुर, यो दुई वर्षको अनुभव हुन्छ नि यो टमाटर खेती अनि अरू के लाउनु भएको छ? टमाटर मात्रै लाउनु भएको छ, अरू के लाउनु भएको छ? अहिले मैले काँक्रा लगाएको छु हल्का, अनि टमाटर, अनि त्यसपछि बन्द, त्यस्तै गरेर खुर्सानी लगाएको छु, अनि हल्का फुल्का अब आँपको बगैँचाहरू छ, यति नै भन्नुपर्छ अहिलेलाई। आँप टमाटर गरिरहनु भएको छ, जे होस् राम्रै गरिरहनु भएको छ। यो हुन्छ नि यो टमाटर खेती गरिरहँदाखेरि होइन हुन्छ नि यो रोगहरूले यताउता सताउने गर्छन् होला होइन, के कस्तो छ यो रोग, कतिको लाग्दो रहेछ, कतिको समस्या पर्छ यो टमाटर बिरुवाहरूलाई हुर्काउँदै गर्दाखेरि, नबेच्नुजेलसम्म फल नपाउन्जेलसम्म हामीले कतिको सङ्घर्ष गर्नुपर्छ? सर, यो क्वेसन सोधिनु तपाईँलाई धेरै धन्यवाद। यसको बारेमा तपाईँले सब सुरुमा भन्दाखेरि, सुरुबाट भन्दै जाँदाखेरि यसमा बिरुवा अब उमारेको 25 दिन भएको या 25 दिन भएको भित्रमा लगाउनुपर्छ। त्यसमा लगभग एउटा एक खाल बराबर हामीले 2 किलो मल हाल्नुपर्ने हुन्छ। बाख्राको मल छ, गाईको मल, कुहिएको 6 महिना कर्स गरेको मल चाहिन्छ। लगभग 1 वर्षको मल हो भने झन् राम्रो हुन्छ, कुहिएको त्यस्तो मल। 1 वर्षको मल भयो भने चाहिँ झन् राम्रो हुन्छ होइन? राम्रो हुन्छ। र एउटा बोट बराबर 2 केजी मल हाल्न सकियो भने तपाईँको टमाटर एक बोट बराबर 5 किलोसम्म टमाटर फलाउन सकिन्छ। तपाईँले फलाउनु भयो एक बोटबाट 5 किलो जति? लगभग अहिले मैले 4 किलोसम्म फलाएको आनमा पाएको छु मैले। लगभग एउटा बोटबाट चाहिँ 4 किलोसम्म फलाउनु भयो? हजुर, एउटा बोट बराबर 4 किलो चाहिँ फलेछ मेरो कुनै टमाटर। सबैमा त्यति मल नपुगेको हुनाले कम्ती मल भएको कम्ती फलेछ, तर 2 किलो मल पुगेकोमा फलेछ। 2 किलोमा पुगेको चाहिँ फलेको छ टमाटर, जे होस् होइन, यो हुन्छ नि भोलिका दिनहरूमा यो टमाटर खेतीबाट केही गर्छु भन्ने एउटा सोच लिएर गरिरहनु भएको छ होइन? यो गरिरहँदाखेरि हुन्छ नि अब योभन्दा मथिल्लानहरू पाउने क्रम के कस्तो छ? तपाईँले कसैलाई माग गर्नुभएको छ कि छैन, के छ अहिलेसम्म? मैले माग भन्दाखेरि मैले सोधपुछ चाहिँ गरेको छु, नगरपालिकामा गएको छु, नगरपालिकामा गएर सोधपुछ गर्दा पहिला दर्ता गर्नुहोस्, दर्ता गरेपछि तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने चाहिँ कुरो चाहिँ यस्तो छ। तर दर्ता गरे बापत पनि हरेक भन्न खोज्दै हरेक किसानहरू यस्तो पशुदायहरूको दर्ता गरेको कर चाहिँ मैले वर्षमा तिरिरहेको छु तर अनुदान पाएको छुइनँ भनेको यो सुनाइ हुँदा यस तरिकाले तपाईँले चाहिँ गर्नु भएन एक कारणले त्यो भएको कारणले अब अरूले दर्ता गरिरहेको छन्, अब अरूले दर्ता गरिरहँदा पनि उनीहरूको गुनासो सुन्दाखेरि अब यस्तै हो, दर्ता गरेपछि अब पाइन्छ, अब पाइँदैन, आफ्नो पहुँच लाग्छ अनि ताउता हुन्छ, त्यो भएको कारणले पनि अब त्योभन्दा बरु आफैले गरौँ न होइन, जे जस्तो हुन्छ त्यसैमा गरौँ, कसैले अब नगर नखा कसैले पनि भन्दैन होइन, बरु आफैले मिहिनेत गरेर गरिरहनु भएको छ, त्यसो अनुदान माग्ने क्रम यताउता गर्नुभएको छैन त्यसो भए? हजुर सर, त्यसो अनुदान माग्नलाई म झन्झटिलो काम गरेको छुइनँ। वडातिर हुन्छ नि, वडामा के पहल गर्नु भएको छ कि छैन त? एकचोटि गएर वडातिर पनि यसो सोधपुछ गरिरहेको थिएँ, तर या त नगरपालिकामै दर्ता गर्ने या त नगरपालिका दर्ता गर्नलाई वडा कार्यालयमा गएर सिफारिस बनाउनुहोस् भन्ने कुरो चाहिँ उहाँहरूले पनि सल्लाह सुझाव दिनुभएको थियो। सल्लाह सुझाव दर्ता गरिसकेपछि अनुदान पाउँछ भन्ने कुरा ढुक्कै चाहिँ नहरनुहोस्, तर पाउनु सकिन्छ नपाउनु सकिन्छ, त्यसमा तपाईँ पर्ने नपर्ने भन्ने कुरो रहन्छ भन्ने कुरो उहाँले गर्नुभएको छ।
त्यसमा चाहिँ पर्ने नपर्ने हैन अब हरेक कुराहरुला होला हैन आफ्नो मान्छे पर्ने नपर्ने त्यो कुरातिर पनि जाला हैन त्यो कुरा चाहिँ नभनौ हैन ठीक छ एकदमै राम्रो काम गरिरहनु भएको छ अनि त च्यानलहरु पनि बनाउन बारेछ अनि के छ यो च्यानल भित्र चाहिँ तरकारी खेती गर्दा चाहिँ कतिको सहज हुने रहेछ नि बाहिरको भन्दा अब टनल भित्र भयो भने चाहिँ लगभग 3 मिटर हाइट टनल भयो भने चाहिँ तपाईको बाहिरको भन्दा गर्मी टाइममा टनल भित्र सहज छ तापक्रम अलि न्यूनतम कम्ती नै हुन्छ बाहिर चाहिँ धेरै हुनाले बाहिरको टनल भन्दा बाहिरको बिरुवा छिटो मर्ने र छिटो डढेवा रोग पछिवा रोग लाग्ने सम्भावना बाहिर बढी देखिन्छ तर भित्र हुँदाखेरि त्यही हो 50% बाहिर रोग लाग्छ भने चाहिँ तपाईको 100 मा 25% भित्र रोग लाग्छ लगभग 50% जति फाइदा नै हुन्छ टनल हाल्दा चाहिँ धेरै राम्रो हुन्छ है अनि रोगले कतिको सताउँछ त टनल भित्र जुन बाहिरको छिटो सर्छ कि टनल भित्रको छिटो सर्छ कि छ यसमा अब केही त फरक होला हैन पक्कै पनि के छ टमाटर कुइनको लागि टनल भित्र टमाटर कुइदैन राम्रो हुन्छ लामो समयसम्म पाके पनि टेक्छ तर बाहिर चाहिँ टमाटर पाकेको केही दिन भित्रै नै कुइने सम्भावना बढी हुन्छ बढी रोगहरूले आक्रमण गर्ने बाहिर धेरै समस्या हुन्छ तर भित्र त्यति खासै समस्या हुँदैन भित्र केही नै पाक्यो भने एक हप्तासम्म भित्र टनल भित्र राख्न सकिन्छ टमाटर नसकिने होइन यो हुन्छ नि यो टमाटर खेतीको लागि टनल चाहिँ कतिको हाइट चाहिँ रहेछ कतिको भएपछि राम्रो हुन्छ नि टमाटर लगाउनलाई टनल जति अग्लो हाइट हुन्छ त्यति नै राम्रो हुन्छ सकभर जति लगभग 3 मिटर 3.5 मिटर हाइट बनाउँदा नि राम्रो हो तर हावाहुरीको कारणले गर्दा अलि धेरै हाइट बनाउन हामी सक्दैनौँ लगभग टमाटर लगाउन उचित त हुनलाई सेन्टर पोल चाहिँ 3 मिटर नै हुनुपर्छ र साइड पोल 2 मिटर भन्दा ठिकठिकै हुन्छ त्यतिमा खासै तापक्रम त्यति धेरै पर्दैन अलि धेरै होचो भयो भने चाहिँ तपाईलाई टमाटरको अलि भन्नु टनलले माथि सूर्य प्रकाशले धेरै पोल्ने हुनाले फेरि रोग लाग्ने कारण अलि बढी नै हुन्छ धेरै गर्मी भयो भने चाहिँ रोग लाग्ने रोग पनि अलि धेरै बढ्छ भन्न खोज्नु भएको हजुर धेरै अग्लो हुन्छ त्यो अग्लो हुनको कारणले अब टनल भित्र धेरै राम्रोसँग बाँड्छ रोगहरू कम्ती लाग्छ धेरै बाँड्ने कारणले गर्दा अग्लो टनल भन्दा राम्रो हुन्छ यो सबभन्दा यो टमाटरलाई बढी सताउने रोग कस्तो लाग्छ होला होइन सबभन्दा बढी जोगाउन चाहिँ अलि गाह्रो पर्ने कुन रोग हो टमाटरलाई बचाउन अलि गाह्रो हुन्छ नि सबभन्दा बढी लाग्ने कुन रोग चाहिँ धेरै लाग्छ टमाटरलाई बढी आकर्षण गर्छ के रोगले बढी आकर्षण गर्ने तपाईँको रोगमा यसमा टुटा पनि पर्छ टुटा सानो मसिनो पुतला हजुर यो सानो पुतला आक्रमण यसलाई नियन्त्रण गर्न अलिक गाह्रो नै हुन्छ त्यसलाई नियन्त्रण गर्न केही उपाय छ होला नि के तपाईँले तपाईँकोमा यता लाग्यो कि लागेन के छ यो साल मेरो टुटा नै धेरै लागेर त्यस कारणले भन्दा नि बोट अलिक सानसानो भइरहेछ टुटा धेरै नै लाग्थ्यो त्यसको लागि या त स्ट्रेप येलो कार्डहरू टङ्गाएर राख्नुपर्ने हुन्छ धेरैसम्म अनि त्यसपछि त्यो नै भएन भने अलि हामीले त्यसलाई विषादी नै युज गर्न सक्छौँ अनि अर्ग्यानिक विषादी पनि युज गर्न सक्छौँ अर्ग्यानिक विषादी प्रयोग गरेर पनि त्यसलाई हटाउन सकिन्छ या त्यसलाई विषादी नै लिएर त्यसलाई छर्दा चाहिँ त्यो नियन्त्रण आउँछ है अनि हुन्छ नि योभन्दा पहिला अब केही ब्याकग्राउन्डतिर पनि जाउँ न होइन हजुरको घर परिवारमा को हुनुहुन्छ हाम्रो घरमा अहिले हामी सबै छोटा भएको छौँ अलग अलग छौँ त्यस कारणले अहिले हामी पाँचजनाको फ्यामिली छ आमा बुबाबाट छुट्टिनु भएको छ छुटिसकेको छ अनि छुट्टिएको लगभग 5-6 वर्ष 7-8 वर्ष भइसक्यो त्यसपछि 4 वर्षको पिरियड चाहिँ विदेशमा बिताउनु भयो होइन विदेशबाट फर्किएपछि चाहिँ यता आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ उताबाट फर्किनु भयो र यतातिर चाहिँ तरकारी खेती गरिरहनु भएको छ हजुर सर हुन्छ नि यो तरकारी खेती गरिरहँदाखेरि भोलिका दिनमा के छ यसमा भविष्य कस्तो पाउनुभयो तपाईँले यसमा बजार मार्केटिङदेखि लगेर तपाईँको बजार मार्केटिङ राम्रो गर्न सकियो भने चाहिँ अब लगभग भविष्य लागि आफ्नो केही लाइफ यहीँ नै बनाउँछु बेच जान्न म यहीँ गर्छु अलि धेरै लगाउँछु बरु सस्तैमै बेच्छु म अब किनिखाने उपभोक्ताहरूलाई पनि अलिक सस्तो परोस् धेरै महँगोमा मार्नमा नपरौँ र बिचौलिया नपरौँ भन्नको लागि आफूसँग केही कुरा साधनहरू हुनुपर्छ अब केही नभए नि अब ठुलो गाडी नभए नि सानसानो एउटा बाइकहरू भए पनि लगभग होन्डा सन्डा बाइक भयो नि तपाईँको अब उपभोक्ताको ठाउँ ठाउँमा पुर्याउन सकिन्छ बिक्री गर्न सकिन्छ त्यति सक्यो भने चाहिँ अलि अझै सहज हुन्छ अलि यो अझै सहज हुन्छ है हजुर उपभोक्तालाई धेरै सहज हुन्छ त्यति भएपछि हजुर कोभिड-19 महामारी पनि निकै भयो होइन बढिरहेछ अझै पनि र यो हजुरले तरकारी खेती गरिरहँदाखेरि त्यो पनि टमाटर खेती गरिरहँदाखेरि होइन कतिको अप्ठ्यारो असहज भयो यहाँलाई कोभिड-19 यहाँलाई हजुर सर यतिखेरि भन्नाले
मेरो टमाटर अहिले थोरथोरै छ अहिले थोरथोर लास्टमा थोरै हुँदाखेरि त्यति गाह्रो परेन सुरुमा भरेली पर्छ एकैचोटि दिनमा दुई ढोका तिन ढोका एक ढोका दुई ढोका तिन ढोका पाक्दाखेरि मलाई अलि अप्ठ्यारो असहज नै भयो यहाँदेखि सली बजार छ ठुलो त्यहाँ नगरपालिका पनि छ सर त्यहाँ जानलाई लगभग यहाँबाट 8 किलोमिटर छ 8 किलोमिटरमा अब डोको बोकेर हिँड्दै जानुपर्ने भयो त्यहाँबाट फेरि डोको बोकेर हिँड्दै आउनुपर्ने भयो जस यो बन्दको प्रभावले चाहिँ आफैले बोकेर चाहिँ लिनुपर्ने त्यो बाध्यता आइपऱ्यो हजुर सर त्यो डोको बोकेर लिइरहँदाखेरि त हुन्छ नि अब कति हुन्छ नि यताउता हुने होइन बाटोमा रोकसे गर्ने कस्तो त्यस्तो कुनै अप्ठ्यारो त परेन यहाँलाई यो बाटोमा त्यस्तो रोकथाम चाहिँ तरकारी लग्यो तरकारी जसले लग्यो पनि मैले लग्ने अरूले पनि त्यस्तो चाहिँ भएन कसैलाई पनि भएन तर अब यहाँबाट लग्यो त्यहाँसम्म लगेको तरकारीले चाहिँ अब बन्दको कारणले गर्दा सबै बन्द भएको कारणले बिक्री गर्न चाहिँ अलि असहज नै हुन्छ बिक्री गर्न चाहिँ अलि असहज नै भयो यो बन्दको कारणले है हजुर बन्दको कारणले ठिक छ अब भोलिका दिनहरूमा के कसरी गर्ने सोचिरहनु भएको छ अझै पनि योभन्दा फरक छ कि केही के छ प्लान बनाउनु भएको छ भोलिको कारण भोलि भविष्यकोमा चाहिँ मैले सोचिरहेको चाहिँ यस्तो यस प्रकार छ अलि यसको भन्दा दुई गुणा तिन गुणा टमाटरको खेती बढाउने र कसैले सक्दो मान बाबुज्यू आज्ञाज्यूहरूले सहयोग गरिदिनु भयो भने चाहिँ यसमा त्यही टनेल अझै छ सातवटा टनेल थप्ने अझै कसैको साथ सपोर्ट पाउनुभयो भने चाहिँ टनेलहरू थप्ने अझै अहिले चाहिँ कतिमा गरिरहनु भएको छ नि कति रोपनी जतिमा गरिरहनु भएको छ अहिले मेरो ढाई रोपनीमा टमाटर खेती नै भइरहेछ ढाई रोपनीमा टमाटर खेती गरिरहनु भएको छ जुन हुन्छ नि भरेली परेको बेला भन्ने हुन्छ नि त होइन दिनमा कति जति सेल्स गर्नुहुन्थ्यो यहाँले मेरो दिनमा त्यही 4,000-3,000 सेल हुन्छ 4,000-4,000 गर्नुहुन्थ्यो महिनामा कति हो 4×12,00,000 भयो हजुर त्यो यस्तो हुन्छ फेरि अब टमाटर राम्रोसँग कट्यो भने त्यस 4,20,000 पनि हुने सैनिक कुरो भयो धेरै भयो भने चाहिँ अब यति यसमा यति हुन्छ चाहिँ भन्न सकिन्न सकिन्न यति हुन्छ भन्न सकिन्न यसमा कति हुन्छ भने कहिले रेट 40 हुन्छ कहिले 50 हुन्छ कहिले 20 पनि झर्छ अब धेरै भयो अब आफूले कटाउन सकिएन भने अब गाउँतिर अब कोही हुन्छ किनी खान नसक्ने जस्तो मान्छेहरू हुन्छ उहाँहरूलाई पनि फ्रीमा पनि बार्नुपर्ने हुन्छ त्यसरी पनि सहयोग गर्नुपर्ने हुन्छ कसैको हुन्छ नि नाजुक अवस्था होइन त्यो किनेर नखाने सक्ने त्यो अवस्था भएकोलाई पनि हजुरले अब सहयोग पनि गर्नुहुन्छ ठिक छ जे होस् तपाईँले व्यवसाय सँगसँगै एउटा त सामाजिक कार्य होइन सहयोग पनि गरिरहनु भएको रहेछ खुसी लाग्यो एकदमै अब हजुर एकदमै दाइले चाहिँ खेती हुन्छ नि तरकारी खेती एकदमै राम्रो गर्नुभएको रहेछ यतिखेर हामीसँग भाउजू पनि हुनुहुन्छ होइन कस्तो लागिरहेको छ त हाम्रो भाउजूलाई जुन आफ्नो श्रीमानले यति राम्रो काम गरिरहँदा आफ्नै देशमाथि पनि आफ्नै हातले मेहनत परिश्रम गरिरहँदाखेरि कस्तो लागिरहेको छ हामी उहाँलाई सोच्छौँ भाउजू के छ हुन्छ नि दाइले यति राम्रो काम गरिरहनु भएको रहेछ होइन तरकारी खेती गरिरहनु भएको रहेछ तपाईँले कतिको साथ सपोर्ट दिनुभएको छ के छ दाइलाई आमा खुसी नै छु विदेश अनुबन्ध यहीँ गर्ने अनि गोरमेल गर्ने अनि गर्दैन बन्द भयो दुई वर्ष खेती गर्न लागेको घरमा खाने हुन्छ त्यही पनि हल्का हल्का पैसा त भइरहेछ एक दिनमा 2-3,000 हुन्छ कहिल्यै कट्यो भने कटेन भने त्यस्तै बारीमा खुन्छ जोस हुन्छ नि पैसा जोस भइरहन्छ होइन जसो तसो दुःख सुख गरेर जुन श्रीमान श्रीमती नेपालमै आफ्नै स्वदेशमै घरमै बसेर गरिरहनु भएको छ हजुर घरमै गरिरहेछौँ अनि दुःख सुख जस्तो भए पनि घरमा तरकार सरकार खाने भइन्छ बुढाबुढीसँगै हुँदा त्यहीमा खुसी छु म जोस खुसी नै हुनुहुन्छ हजुर हवस् हजुर यतिखेर भाउजू हुनुहुन्थ्यो उहाँले पनि एकदमै खुसी छौँ एउटा अर्काको देशमा अर्काको गुलामी भएर बस्नुभन्दा आफ्नै देशमा आफ्नै हातले दुःख परिश्रम गरेर एउटा बुढाबुढी बसेर गर्न पाउँदा खुसी छौँ भन्नुभएको छ हुन्छ हामी उसो त हामी लगभग त अन्त्यन्त्यतिर छौँ दाइ हामी अन्त्यन्त्यतिर पनि छौँ र अब हामी छुट्टिनुपर्ने हुन्छ र छुट्टिनुभन्दा पहिले तपाईँलाई मैले केही छुट्याएका हुन्छ नि मैले यस्तो भन्नुपर्ने थियो होइन मैले केही गर्नु अझै पनि भोलिका दिनमा यस्तो गर्नेछु केही एउटा सोच होला होइन केही त मैले भन्न छुट्याएका मैले सोध्न छुट्याएका केही छन् भने भन्न सक्नुहुनेछ हजुर यो छुटेको चाहिँ मैले अलि विषय देखाउने प्लानमा थिएँ विषय चाहिँ भिडियो गर्न छुटेको रहेछु विषादी तपाईँले आफैले बनाउनुहुन्छ
हजुर म परायसो किनकि म घरमै जति तरकारी फलेको हुन्छ सधैँ कटेन भने म घरमै युज गर्नुपर्ने हुन्छ त्यही भएर म कराई विषादी युज गर्न सक्दिनँ किनकि आफ्नो पनि स्वास्थ्य हानिकारक र अर्काको स्वास्थ्य पनि हानिकारक गर्न म चाहदिनँ किनकि धेरै कराई विषादी खाएर मान्छेहरू धेरै सो हस्पिटलमा अब भर्ना भइरहेको हुन्छ के कारणले तरकारीमा विषादी धेरै हुन्छ परेको क्यान्सर भएको भन्ने कुराहरू धेरै सुनाइमा आउँछ त्यही कारणले पनि म धेरै विषादी कडा विषादी म हाल्न चाहन्न किनकि म आफ्नै अर्ग्यानिक विषादी हाल्छु कहिले कसो अलिक धेरै नियन्त्रण गर्नै सकिएन भने चाहिँ धेरै गाह्रो भयो भने चाहिँ मात्रै त्यो हालिसकेको त्यसको म्याद हुन्छ लगभग पाँच दिन चार दिन तिन दिन पाँच दिनसम्म म्याद हुन्छ त्यो पाँच दिन पछाडि मात्रै बिक्री गर्ने र आफूले खाने चाहिँ सुरुवात गर्दछु चार पाँच दिनपछि चाहिँ तपाईँले गर्नुहुन्छ विषादीमा चाहिँ आफैले बनाउँछु भन्नुभयो होइन के मिसाएर बनाउनुहुन्छ भन्न मिल्छ मिल्छ यसमा यो पनि बना भन्न मिल्छ विषादी बनाउनलाई तपाईँको अब तितेपाती टिङ्गुर अनि यो खुर्सानीहरूको धुलो लसुन यस्तोहरू मिसाएर अब लगभग छ सात आइटम मिसाएर लगभग पन्ध्र बिस दिनसम्म कुहाएर त्यो बिस दिन तिन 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 दिनको फरकमा फेरि त्यसलाई चलाउनु पर्ने हुन्छ घोलेर त्यो झोल बनाएर अनि त्यसमा लगभग बिस दिन एक महिना करसम्म हुन थाल्यो भने चाहिँ एक लिटर पानीमा सात लिटर कमलो अलि यस्तै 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 छ भने यसलाई सात लिटर पानी हाल्नुपर्ने हुन्छ र योभन्दा अलि बुढो यस्तो बुढो छ भने चाहिँ यसलाई चाहिँ पाँच लिटर मात्रै हाल्नुपर्ने हुन्छ त्यसो हाल्यो भने चाहिँ तपाईँको अब यो बिरुवा मर्ने सम्भावना हुँदैन बिरुवा राम्रो हुर्किन्छ राम्रो हुन्छ राम्रो हुन्छ हामी हेर्न सक्छौँ त्यही हजुर हामी हेर्न सक्छौँ हुन्छ दस लिटर पानीमा दस लिटर पिसाब हाल्नुपर्ने हुन्छ र यसमा वनस्पति जडीबुटीहरू मिसाउनु पर्ने हुन्छ लगभग पाँच छ आइटम मिसाउनु पर्ने हुन्छ र बिस दिन पच्चिस दिन कर्स गरेपछि लगभग तिन दिन फरकमा यो चलाइरहनु पर्ने हुन्छ अनि चलाइरहने र चलाएपछि ल बिस दिन पच्चिस दिन कर्स गऱ्यो भने चाहिँ यसलाई एक लिटर पानीमा सात सात लिटर कमलो बिरुवामा सात लिटर हालेर यो पम्पमा हालेर स्प्रे गर्न सकिन्छ र नत्र अलि धेरै यस्तो जिनो बिरुवा छ भने चाहिँ यसलाई एक लिटर विषादी र अनि पाँच लिटर पानीमा यो फिट गरेर यसमा पम्पमा हालेर अनि स्प्रे गर्न सकिन्छ सकिन्छ त्यसपछि यो पिसाब यो बाख्राको पिसाब चाहिँ के पिसाब के को यो पिसाब चाहिँ बाख्राको पिसाब हो मसँग गाई त छैन अहिले बाख्रा नै छ बाख्राको पिसाब बाख्रा पिसाब लगभग एक महिना कर्स गर्नुपर्छ र यसो हावा पासिङ नहुने यस्तो बन्द गरिएकोमा राख्नुपर्ने हुन्छ बन्द गरेर एक महिना राखेपछि एक महिना कर्स भइसकेपछि एक लिटर पानी पिसाब र अनि चार लिटर पानी गरेर यसलाई जराको वरिपरि मजाले भित्ने गरी स्प्रे गर्न सकिन्छ त्यसरी गर्दा चाहिँ रोगहरू किराहरूबाट नियन्त्रण हुन्छ अलि सहज हुन्छ यसबाट यो भनौँ न यो युज गर्यो भने सय यो प्रयोग गर्यो भने चाहिँ एक लिटर पिसाबमा चार लिटर पानी प्रयोग गर्यो भने चाहिँ तपाईँको टमाटर लगभग लगभग अरू गोबर हालेर मल हालेर लगभग दुई किलो तिन किलो फल्छ भने चाहिँ यस्तो लगभग हप्ता दिनमा या पन्ध्र दिनको फरकमा मात्रै हाल्नुहोस् तपाईँको चार किलो पाँच किलो कर्स नै गर्छ टमाटर चार पाँच किलो गर्छ होइन फेरि हामीसँग हुनुहुन्थ्यो सूर्यबहादुर थापा एकदमै तरकारी खेती राम्रो गर्नुभएको रहेछ हामी उहाँसँग कुराकानी गऱ्यौँ उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा राख्नुहोला भन्छु